नमस्कार दर्शकबिन, म निकिता बस्नेत, हजुरहरूले स्वागत छ सिक्किम भोइसमा। 18 जुन यो मनसुन सिजनमा पश्चिमी सिक्किमको उत्तरी देन्तामा भारी वर्षाका कारणले गर्दा ठुलो विनाश भएको थियो, जसका कारण आज बिहान सिक्किमका मुख्यमन्त्री पिएस गोले आफै गाउँ पुगेर क्षेत्रको वरिपरि हेरे। त्यसपछि मुख्यमन्त्रीले सिक्किम सरकारले उनीहरूलाई हर सम्भव सहयोग गर्ने बताउँदै गाउँलेहरूलाई राहत दिए। उनले जग्गा गुमाउनेहरूलाई सरकारले हेरचाह गर्नेछ बताए। जसको घर भत्किएको छ उनीहरूलाई उनीहरूको घर मर्मत नभएसम्म देन्ताम गेस्ट हाउसमा सारिनेछ भने, जसले आफ्नो गाईवस्तु गुमाएका छन् उनीहरूको क्षतिको रकम सिक्किम सरकारले दिनेछ भने। मुख्यमन्त्रीले गाउँलेहरूलाई आवश्यक पर्ने विभिन्न सामग्री समेत वितरण गरेका छन्। उनले अन्तिममा देन्तामका सम्पूर्ण गाउँलेहरूलाई सिक्किमको सरकारमाथि विश्वास गर्न र यी विनाशका क्रममा कुनै पनि ज्यान गुमाएका छैनन् भन्दै भीरलाई राहत दिए। मुख्यमन्त्री पिएस गोलेले ठुलो पुल नजिकै पहिरोले काटिएको पेलिङ देन्ताम राजमार्गको निरीक्षण गरे। उहाँले सडक र पुल विभागसँग पूर्ण स्थानान्तरण प्रक्रियाको बारेमा छलफल पनि गरे। मुख्यमन्त्री पिएस गोलेले गेजिङ जिल्लाको देन्ताम उप डिभिजन अन्तर्गत मानेबुङ देन्ताम क्षेत्रको ट्राउट फार्म उत्तरे नजिक सिम्फोक कुनवार इसाङले खोलामा पहिरो र बाढी प्रभावित क्षेत्रको भ्रमण गरे। सोकपाखा र वरपर असन्तुष्ट क्षेत्रको समस्यालाई सम्बोधन गर्दै प्रदेश सरकारले जनताको सुविधाका लागि राजनैतिक बिन्दुमा पुल निर्माण गरी विभाजन गर्ने योजना बनाएको छ। मुख्यमन्त्रीले माननीय मन्त्रीज्यूहरू, विशिष्ट व्यक्तिहरू र रेखा विभाग, जिल्ला उप डिभिजन र स्थानीय प्रशासनका अधिकारीहरू लगायत स्थानीय जनताको प्रारम्भिक उपस्थितिलाई स्वीकार गर्नुभयो। सम्बन्धित अधिकारीहरू र जिल्ला प्रशासनलाई एनडीआरएफ र एसडीआरएफ अनुसार राहत जारी गर्न निर्देशक दिएको छ। अन्तर्क्रियाका क्रममा जनतालाई राहत वितरण गरिएको छ। यस विषयमा छिटै थप पहल गरिनेछ भन्ने उहाँले भने। अन्तमा सम्माननीय मुख्यमन्त्रीले पीडित जनतालाई अटल सहयोग प्रदान गर्नको लागि पञ्चायत, जिल्ला, उप डिभिजन र स्थानीय प्रशासन अधिकारीहरू र स्थानीय सज्जनहरूप्रति कृतज्ञता व्यक्त गरे।